नमस्कार, साँझ छ बजेको प्रदेश समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। प्युठानको रातामाटाबाट दाङ आउँदै गरेको बस दुर्घटना हुँदा एक बालकको मृत्यु, 22 जना घाइते। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा नयाँ खिम्ती सब स्टेसनको उद्घाटन, नेपालको राष्ट्रिय विद्युत प्रणालीमा विद्युत प्रवाह सुरु। र अन्नपूर्ण पद मार्गमा विदेशी पर्यटकको संख्यामा वृद्धि, कोरोनाका कारण थला परेको पर्यटन क्षेत्रमाथि उठ्ने स्थानीयको विश्वास। अब पूरा समाचार। प्युठानको रातामाटाबाट दाङ आउँदै गरेको बस दुर्घटना हुँदा एक बालकको मृत्यु भएको छ। प्युठानबाट दाङको घोराई आउँदै गरेको यात्रु बस शनिबार बिहान 11:30 बजे प्युठानको मान्डवी गाउँपालिका 2 नजिकै दुर्घटना हुँदा 1 जना बालकको मृत्यु भएको छ भने 22 जना घाइते भएका छन्। मृत्यु हुनेमा दाङको घोराई 3 का 1 वर्षीय बालक अंशु परियार रहेको प्रहरी कार्यालय प्युठानले जनाएको छ। घाइते 22 जनालाई उपचारका लागि दाङ स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको छ। घाइते सबैको अवस्था सामान्य रहेको छ। प्युठानबाट घोराई आउँदै गरेको N3X7132 नम्बरको बस प्युठानको मान्डवी गाउँपालिका 2 सेतोपरामा दुर्घटना भएको हो। करिब 30 जना यात्रु बोकेको बस अनियन्त्रित हुँदा सडकदेखि 70 मिटर तल खसेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले 220 केभी को नयाँ खिम्ती सब स्टेसनको उद्घाटन गर्नुभएको छ। दोलखामा निर्माण भएको सब स्टेसन मुलुककै ठूलो 456 मेगावाटको राष्ट्रिय गौरवको माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको एउटा मुख्य भाग हो। माथिल्लो तामाकोसी आयोजनाले निर्माण गरेको सब स्टेसन नेपालमा हालसम्म निर्माण र सञ्चालन भएको ढल्केबरपछिको दोस्रो ठूलो सब स्टेसन भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। नयाँ खिम्ती सब स्टेसनबाट करिब 1200 मेगावाटसम्म विद्युत प्रवाह गर्न सकिनेछ। माथिल्लो तामाकोसी जलविद्युत आयोजनाबाट उत्पादित विद्युत 47 किलोमिटर लामो 220 केभी डबल सर्किट प्रसारण लाइनबाट यस नयाँ खिम्ती सब स्टेसन जडान भइसकेको छ। माथिल्लो तामाकोसीको अतिरिक्त 60 मेगावाट क्षमताको खिम्ती पहिलो, 52.4 मेगावाट क्षमताको लिखु चौथो र 24.2 मेगावाट क्षमताको लिखु खोला एबाट उत्पादित विद्युत सब स्टेसनमा जोडिएको छ। नयाँ खिम्ती सब स्टेसनबाट 46 किमी लामो 132 केभी प्रसारण लाइनबाट सिन्धुपाल्चोकको लाभोसाँगो स्थित 132 केभी सब स्टेसन हुँदै काठमाडौँ उपत्यकाका साथै नेपालको राष्ट्रिय विद्युत प्रणालीमा विद्युत प्रवाह भइरहेको छ। नयाँ खिम्ती सब स्टेसनमा 8 वटा 220 केभी ग्यास इन्सुलेटेड स्विच गियर होए र 6 वटा 132 केभी इयर इन्सुलेटेड स्विच गियर होए रहेको प्राधिकरणले जनाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले महानगरवासीले दिएको धेरै जिम्मेवारी आफूले पूरा गरेको दावी गर्नुभएको छ। मेयर साक्यले सबैवटालाई प्रशस्त बजेट दिएर आफूले काम गर्ने उचित वातावरण बनाइदिएको पनि बताउनुभयो। शनिबार काठमाडौँ महानगरपालिका ओडा नम्बर 14 को ओडा कार्यालय भवन उद्घाटन गर्दै उहाँले महानगरवासीको सबै चाहना पूरा गर्न नसके पनि उनीहरूले सुम्पेको धेरैजसो जिम्मेवारी आफूले पूरा गरेको बताउनुभयो। त्यसका लागि सबैवटामा प्रशस्त बजेटको व्यवस्था गरेको उहाँको भनाइ थियो। मेयर साकेले सबैवटा कार्यालयहरूलाई काम गर्न उचित वातावरण बनाएर आफूले अभिभावकीय भूमिका निर्वाह गरेको जिकिर पनि गर्नुभयो। मेयर साकेले विकास निर्माणको काम निरन्तरको काम भएको भन्दै त्यसमा आफूले सकेको योगदान दिएको बताउनुभयो। मैले टिमलाई व्यवस्थित रूपमा परिचालन गरेका छौँ, सबैलाई उचित जिम्मेवारी दिएर काम पनि दिएका छौँ र काम गर्नेलाई सम्मान पनि दिएका छौँ, काम गर्ने वातावरण पनि बनाइदिएका छौँ। काम गर भने तर काम गर्ने वातावरण दिएन भने काम गर्न सक्दैन। त्यही अनुसार मैले सबै वडा कार्यालयहरूलाई
प्रशस्त बजेट पनि दिने जिम्मेवारी पनि दिएर काम गराएका छौँ र अभिभावकीय भूमिका व्यवस्थापकीय भूमिका मेयरले खेल्नुपर्छ भनेर हामीले खेलिरहेका छौँ। कार्यक्रममा बोल्दै उपमेयर हरिप्रभा खड्केले सहरलाई व्यवस्थित बनाउन ढल व्यवस्थापनको कामलाई पहिलो प्राथमिकतामा राखेर सबैवटा कार्यालयहरूको कामलाई अघि बढाएको बताउनुभयो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। करिब 208 वर्ष पुरानो ऐतिहासिक सम्पदा समय फल्सा फाटेको पुनर्निर्माण सम्पन्न भएको छ। विभिन्न मुद्दा मामिलाका कारण पुनर्निर्माणको काम अघि बढाउन नसकिएको ललितपुरको पुलचोकमा रहेको पार्टीको शनिबार बिहान उद्घाटन गरिएको हो। 2065 सालमा सर्वोच्च अदालतले पुनर्निर्माणको काम गर्न आदेश दिँदा पनि बन्न नसकेको सो सम्पदाको पुनर्निर्माणको हाल आएर सम्पन्न गर्न पाएकोमा ललितपुर महानगरपालिकाका मेयर चेरीबाबु महर्जनले खुसी व्यक्त गर्नुभयो। कुनै पनि चिज बन्न अथवा बनाउनु पनि समय आउनु पर्दो रहेछ, तसर्थ समय आइपुग्यो, हामीले बनायौँ र आफ्नो सम्पन्न भयो, आज चाहिँ हामीले उद्घाटन गऱ्यौँ। योभन्दा अगाडि यो बनाउने सन्दर्भमा चाहिँ 2065 सालमा सर्वोच्चको अन्तिम फैसला अझसम्म पनि यथावतै छ, बनाउनुपर्छ बनाउनु भन्ने चाहिँ थियो। पार्टी नबनाउँदा माग गर्दै लाली गुराँस बहुउद्देश्य सहकारी संस्थाले जिल्ला अदालत पाटनमा समेत मुद्दा हालेको थियो, तर अन्तिममा उच्च अदालत पाटनले समेत बनाउनका लागि फैसला गरेपछि यसको उद्घाटन गर्ने अवसर मिलेको मेयर महर्जनले बताउनुभयो। उहाँले सम्पदा प्रेमीहरूले सचेत समेत चिन्ता व्यक्त गरेको सो सम्पदा पुनर्निर्माण गर्न पाउँदा पुलचोकका नगरवासी समेत हर्षित भएको बताउनुभयो। कोरोनाका कारण सुनसान रहेको अन्नपूर्ण पदमार्गमा विदेशी पर्यटकको संख्यामा वृद्धि भएको छ। 2.5 महिनामा 600 पर्यटकले अवलोकन गरेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना पर्यटक जाँच केन्द्र धारापानीले जनाएको छ। पदमार्गमा अहिले दैनिक 40 विदेशी पर्यटक ओहोर दोहोर गर्ने गरेको केन्द्रको भनाइ छ। पछिल्लो समय मनाङ सदरमुकाम चामे सम्म मोटर पुगेपछि आन्तरिक पर्यटकको संख्यामा वृद्धि भएको हो। कोरोना र चिसोका कारण थला परेको पर्यटन क्षेत्रमा पर्यटक आउन थालेसँगै पर्यटन क्षेत्र माथि उठ्ने स्थानीयको विश्वास छ। लमजुङ जिल्लाको सदरमुकाम बेसी सहरबाट खुदी भुलभुले गाँधी स्याङ्गे जगत हुँदै मनाङ जिल्लाको ताल बगरछाप चामे हुँदै थोराङ पास हुँदै मुस्ताङ पुगेपछि अन्नपूर्ण पदयात्रा मार्गको यात्रा पुरा हुन्छ। अन्नपूर्ण पदमार्ग विश्वका 10 उत्कृष्ट गन्तव्यमध्ये एक मानिन्छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवालदेखि पाल्पा जाने सडक खण्डको सिद्ध बाबा क्षेत्रमा सुरुङ मार्ग निर्माणको प्रक्रिया अघि बढेको छ। सुरुङ मार्ग निर्माणका लागि गत साता चिनिया कम्पनी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङसँग ठेक्का सम्झौता गरिएको हो। ठेक्का सम्झौता भएसँगै चिनिया कम्पनीलाई वातावरणीय अध्ययन र सुरुङको विस्तृत डिजाइनका लागि 9 महिनाको समय दिइएको छ। बुटल तल्लो सिद्ध बाबादेखि दोभानसम्मको करिब 5 किलोमिटर सडकको माथिल्लो भागमा कमजोर र पत्रे चट्टान सहितको पहाड रहेको छ। निर्माण कम्पनीसँग गरिएको ठेक्का सम्झौता अनुसार माथिल्लो सिद्ध बाबा मन्दिरदेखि दोभानसम्म 1,126 मिटर लम्बाइको सुरुङ मार्ग निर्माणका लागि 7,34,21,04,000 रुपियाँ प्रस्ताव गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ पिलुचौर बाजुराले 50% अनुदानमा स्याउ र ओखरको बिरुवा वितरण गरेको छ। बाजुराको उत्तर पूर्वी क्षेत्रको 4 स्थानीय तहका कृषकहरूलाई जुम्लाको स्याउ र दाँते ओखरको कलमी बिरुवा वितरण गरिएको हो। स्याउ ओखर जोन क्षेत्र
बुढी नन्दा नगरपालिका वडा नम्बर दुई बाहेक सबै वडाहरू जगन्नाथ गाउँपालिकाको एकदेखि छ वडाहरू स्वामी कार्तिक खापर गाउँपालिकाको एकदेखि पाँच सबै वडा र हिमाली गाउँपालिकाको छ र सात वडाहरूमा आर्थिक वर्ष 2078-79 स्याउ ओखर क्षेत्र निर्धारण भई जोन घोषणा गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। त्यसै अन्तर्गत स्याउ र ओखरको क्षेत्र विस्तार कार्यक्रममा 50% अनुदानमा 23,500 स्याउको बिरुवा र 3500 दाँते ओखरको बिरुवा जोन क्षेत्रभित्रका कृषकहरूलाई वितरण गरिएको परियोजना कार्यान्वयन इकाइ पिलु चौर बाजुराले जनाएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। प्युठानको रातामाटाबाट दाङ आउँदै गरेको बस दुर्घटना हुँदा एक बालकको मृत्यु, 22 जना घाइते। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा नयाँ खिम्ती सब स्टेसनको उद्घाटन, नेपालको राष्ट्रिय विद्युत प्रणालीमा विद्युत प्रवाह सुरु। र अन्नपूर्ण पदमार्गमा विदेशी पर्यटकको संख्यामा वृद्धि, कोरोनाका कारण थला परेको पर्यटन क्षेत्र माथि उठ्ने स्थानीयको विश्वास। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।